हेलो यस भिडियोमा चाहिँ मैले यो ब्लाउजको बाउला कसरी बनाइन्छ भनेर लिएर आएको छु। तपाईले देख्न सक्नुहुन्छ यो अहिले चलेको एकदम चलेको बाउला हो। यो साडी र यो सेटमा मिलाएको छु मैले, तपाईले देख्न सक्नुहुन्छ। अनि सबैभन्दा पहिला चाहिँ यस डिजाइन मलाई जसले रिक्वेस्ट गर्नुभएको थियो उहाँले चाहिँ मलाई टिकटकको भिडियो पठाउनु भएको थियो र फेसबुकको पेजमा मेसेज सेन्ड गर्नुभएको थियो। त्यसको लागि उहाँलाई धेरै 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 थ्याङ्क यू, किनभने मलाई सम्झिनु भएको छ हैन। यो बाउला उहाँको रिक्वेस्ट हो, त्यही भएर मैले बनाएर ल्याएको छु र मलाई पनि राम्रो लाग्यो यो बाउला हैन, देख सक्नुहुन्छ। अनि यसमा चाहिँ मैले यही बाउलालाई कसरी सिलाउँछु भनेर ल्याएको छु, तर मैले यसमा यो जिउ कसरी सिलाउँछु भनेर ल्याएको छुइनँ। किन भन्दाखेरि मैले ब्लाउज बेसिक ब्लाउज कसरी सिलाउने, कसरी काट्ने, कसरी नाप्ने यो सबै भिडियो मसँग अलरेडी पहिल्यै लगाइसकेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने त्यो हेर्नुहोस्। अनि यो बाउला कसरी बनाउँछु भनेर हेर्नुभन्दा पहिला यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, त्यसले मलाई सपोर्ट मिल्छ। अनि यो बाउला अब हामीले कसरी बनाउँछौँ हेरौँ है। अनि यो कपडा यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मसँग 5 कलरमा छ, साडी लेहेङ्गा जे बनाए पनि हुन्छ। तर म पछि गएर यसको सायद अरू डिजाइन पनि म युट्युबमा पोस्ट गर्छु होला हैन। आज चाहिँ यसमा हेरौँ। अनि यदि भिडियो मन पर्यो भने चाहिँ लाइक शेयर कमेन्ट गर्न नभुल्नु होला। मैले ब्लाउजको जिउ चाहिँ बनाइसकेको छु, जसरी हामी नर्मल ब्लाउज सिलाउँछौँ त्यसरी नै बनाएको छु। अनि यसमा भित्र देख्नु सक्नुहुन्छ है कप हैन, भित्र कटनको कपडा लगाएको छु। अनि कप पनि एकदम राम्रो क्वालिटीको लाउँछु म चाहिँ है, कप चाहिँ। अनि यो फेब्रिक तपाईमा इन्ट्रेस्टेड हुनुभयो भने यो फेब्रिक चाहिँ 5 कलरमा छ मसँग हैन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो फेसबुक पेजबाट है। अनि अब जसरी हामी ब्लाउज सिलाउँछौँ त्यसरी नै सेम सिलाउने। अनि अब यसमा लागि यो बाउलामा कत्रो गोलाइ चाहिएको छ त्यही अनुसारले हामी बाउला काट्ने है त। तपाईले देख्न सक्नुहुन्छ यो ब्लाउज हामी जसरी हामी रेगुलर ब्लाउजको बाउला काट्छौँ लामो बाउला त्यसरी नै काटेको छौँ। तर फरक के छ भन्दाखेरि मैले 21 इन्चेस लामो 21 इन्च लामो बाउला बनाउनु छ, तर मैले यसलाई चाहिँ 21 मा 4 घटाउँदा 17 इन्च लामो मात्रै लिए। सिलाइ भागसँग 18 इन्च है, यता हाफ इन्च यता तल हाफ इन्च सिलाइ भएको लागि। किन भन्दाखेरि तल हाम्रो तपाईले अघि नै देखिसक्नु भएको छ रियल ब्लाउज कस्तो देखिन्छ भनेर, त्यसमा यहाँ तल 4 इन्च हामी जोड्छौँ यहाँनिर। त्यसले गर्दाखेरि यता 4 यता 17 गर्दाखेरि 21 हुन्छ र 1 इन्च एक्स्ट्रा गर्दाखेरि त्यही भएर 18 इन्च राखेको छु। अनि मैले जसरी माथि बाउला काटेर लगेँ त्यहाँदेखि यता यस्तो छड्केर लगिन, यसलाई जति यहाँ आउँछ त्यति सिधा राखेको छु है। मैले यसरी काटेको छु, देख्नुभयो नि तपाईँले यी। अनि यो रेगुलर बाउला चाहिँ कुर्की अगाडि पर्नेमा यहाँ अलिकति अगाडि पनि काटेको छु। यदि तपाईँलाई ब्लाउज कसरी सिलाउनुपर्छ थाहा छैन भने मैले कसरी सिलाउँछु भनेर हेर्नु चाहनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानलमा ब्लाउज सिलाएको हेर्नु सक्नुहुन्छ। मैले लगाएको छु त्यहाँनिर है, अथवा म तल लिङ्क पनि लगाइदिनेछु र त्यसमा हेर्नु होला। अब हामी यो ब्लाउजलाई रेगुलर जसरी हामी ब्लाउजमा बाउला जोड्छौँ त्यसरी नै हामी जोड्छौँ। जसरी रेगुलर ब्लाउजको बाउला जोडिन्छ त्यसरी नै मैले जोडिसकेको छु है। अनि अब रहेको छ हाम्रो यहाँ तलको यहाँ बेल्ट लगाउने भएको रहेको छ यहाँनिर। यो बेल्टको लागि चाहिँ मैले यो कपडा लिएको छु। यो कपडा चाहिँ कस्तो छ भन्दाखेरि 5 इन्च बाई मेरो 8 इन्च आएको 22 इन्चको लिएको छु। यो लम्बाइ 22 इन्च छ अनि 5 इन्च यसको चौडाइ छ है। अनि अब यसलाई मैले चाहिँ के कस्तो भन्दाखेरि यसो गरेर यसरी फोल्ड गरेर यसलाई यो माथिबाट सिलाइ हानेको छु। सिलाइ हानेर यसलाई यतापट्टि पल्टाएर फेरि यहाँ हेर्नुहोस् है, भित्रबाट फोल्ड गरेर फेरि एक स्टिच हानेर यस्तो गरेर बनाएको छु यहाँनिर। तपाईँले लामो बनाउनु पर्दैन, यो 10 बाई यता 11 को चौडाइ छ भने पनि हुन्छ है, डबल फोल्ड गर्नु। जोस् यो टोटल गरेर चाहिँ 11 बाई 4.5 इन्चको मैले बनाएको छु। यसलाई यो सानो पिसलाई यता 11.5 यता 4.5 को छ। अनि आधी इन्च हामीले अघि बेल्ट भनेर 4 इन्च राखेको थियौँ, तर अनि आधी इन्च हाम्रो सिलाइ भाग गर्दा 4.5 छ। अब यो चाहिँ तपाईँलाई म राम्रोसँग देखाउँछु है। यो ब्लाउज यसको बाउला चाहिँ कस्तो छ भन्दाखेरि यसरी लामो छ, मैले तल काटेको छुइनँ। यो बाउलाको तल मोरीमा पर्ने हो। यसलाई तपाईँ कसरी मोजा बनाउनुहुन्छ, सानो सानो यस्तो गरेर मोजा बनाउनुहुन्छ कि एउटा आफ्नै फेसनमा बनाउनुहुन्छ कि कसरी बनाउनुहुन्छ आफ्नो इच्छाले बनाउनुहोस्। र
लास्टमा मोजा बनिँदा चाहिँ यसको चौडाइमा हुनुपर्छ, यस्तो हुनुपर्छ है, यसलाई यस्तो हुनुपर्छ, यस्तो यस्तो गर्दा यहीँ जोडिने, यता पनि आएर यस्तो हुनुपर्छ है, हेर्नुहोस् है त। अनि यो गर्दा चाहिँ यो छेउमा चाहिँ म 2 इन्च जति चाहिँ 2-3 इन्च जति 2.5 इन्च जति चाहिँ म सादा राख्छु, किन भन्दा कतिखेप यहाँ धेर भयो भने काट्नुपर्छ, त्यो मोजा अप्ठ्यारो राम्रो हुँदैन। तर यता सादा राख्छु, यता पनि 2 इन्च जति म एक्स्ट्रा भाग सादा राख्छु नि, यता मात्रै मोजा बनाउँछु है त। मैले यो बाहुलाको तलको यो भाग सिलाइ यो मोजा बनाइसकेको छु है, यहाँ अनि यहाँदेखि यहाँसम्म तपाईँको सिलाइ भाग राखेर तपाईँको हातको मोरी कत्रो छ त्यो अनुसारले राख्ने। मैले 8 इन्चको लागि राखेँ, तर यो 8 इन्चभन्दा बढी छ। अब मैले यसको गलामा पनि यही खालको बोर्डर लगाएको छु, त्यही भएर यही बोर्डर यसो गरेर यहाँ माथिबाट टसाउँछु है, यो यसरी यसलाई यसलाई कन्ट्रास्ट अब होइन, माथिको बोर्डर र तलको मिलाउनको लागि यसरी टसाउँछु म यसलाई। यसरी नै यही तरिकाले दुवैपट्टि नै म यसरी नै बाहुला बनाउँछु। मैले दुवैपट्टिको यो सानो लेस लगाइसकेको छु। अब चाहिँ यो फोल्ड गरेर आफ्नो चाहिएको राइट साइजमा आफ्नो जिउ कत्रो चाहिएको छ त्यत्रो नै बनाउने है, नापेर जिउ नापेर बाहुला अब यहाँदेखि लगेर यहाँसम्म ल्याउने। अनि यहाँ चाहिँ मैले अघि 8 इन्च भनेको थिएँ मैले, यहाँ चाहिँ म 8 इन्च राख्छु। जहाँ मैले यहाँ लेस लगाएको थिएँ यसमा चाहिँ म 8 इन्च राख्छु, तर यहाँ तल म 7 इन्च राख्छु। तर म त्यसमा चाहिँ सानो हुप लगाउने बनाउँछु, किन भन्दाखेरि हातमा टाइट भएको राम्रो देखिन्छ। 7 इन्च गर्दाखेरि हात छिर्दैन सिधै सिलाउँदाखेरि, त्यही भएर हुप लाउने अलिकति खुल्ला राख्छु। तल माथि चाहिँ 8 इन्च राख्छु यसो गरेर। अनि एउटा कुरो, यो कपडाको चाहिँ भित्र बाहिरबाट चाहिँ यो भनौँ ल्याभेन्डर पर्पल लाइट पिङ्क टाइपको पर्पल देखिन्छ, तर भित्र चाहिँ पर्पल यस्तो देखिन्छ। त्यही भएर भित्री कपडा पनि पिङ्क देखिरहेको छ, पिङ्कै हो कपडा, तर यताकोसँग म्याच गर्छ त्यो चाहिँ होइन है यो कपडा। अब आफ्नो साइजमा सिलाउने। अनि पछाडि मैले यहाँ हुप लगाएको छुइनँ, यहाँ पछाडिपट्टि यो हुप लगाउनु छ मेरो। अनि त्यस पछाडि ब्लाउज रेडी हुन्छ। यो ब्लाउजको चाहिँ बाहुला, यो मैले जिउ पनि बाहुला भनेपछि सरी जिउ पनि सिलाएँ होइन, यस जिउदेखि बाहुलामा सट्टै लगेँ। तर मैले यहाँनिर चाहिँ अलिकति खुलै राखेको छु, किनभने यहाँनिर हुप लाउने हो है। अनि यहाँदेखि यहाँसम्म 4 इन्च छ, डबल गर्दाखेरि 8 इन्च है। तर यहाँ मैले अघि भने यहाँ तल चाहिँ म 7 इन्च राख्छु। अनि यो हुप लाउनुको लागि चाहिँ यो हुप लाउने ठाउँ बनाउनुको लागि चाहिँ मैले यहाँनिर यसरी ओपनै राखेको छु, यहाँ देख्न सक्नुहुन्छ यसरी। अब यसलाई चाहिँ म यस्तो गरेर फोल्ड गरेर सिलाएर लान्छु। त 7 इन्चभन्दा अलिकति बढी राख्छु, लगभग यसलाई सिधा लाँदाखेरि ठिकै हुन्छ। तल 8 इन्च बस्छ, 8 इन्च बस्छ, तर 7 मात्रै चाहिएको छ, किन भन्दाखेरि हामीले हुप लाउँदाखेरि अलिकति खप्टिन्छ। अनि हामीले यो सिधै सिलाएर यहाँ जत्रो छ त्यत्रै राख्दा हुन्छ यहाँनिर। तर हामीले हुप लाउने बेलामा चाहिँ ठ्याक्क 7 इन्च हुने गरी हुप लाउनुपर्छ यहाँनिर चाहिँ है। त यहाँनिर अब अलमोस्ट सकेको छ, यी दुईपट्टिको मैले सिलाइसकेको छु। बाहुला रेडी भइसकेको छ है दुवैपट्टिको। अब सिर्फ हुप लाउनु छ, हुप त दुवैपट्टिको छ। यदि तपाईँलाई हुप लाउनु कसरी लाउनुपर्छ थाहा भएन भने मैले योभन्दा अलिकति अगाडिको एउटा भिडियोमा हुप कसरी लाउने भनेर डिटेलमा देखाएको थिएँ, त्यो चाहिँ ब्लाउजको अगाडि। तर जहीँ ब्लाउजको अगाडि पछाडि जहाँलाई पनि एउटै कुरा हो है। अनि त्यहाँबाट तपाईँले हेर्नु सक्नुहुन्छ ब्लाउज को हुप कसरी लाइन्छ भनेर, सेम तरिकाले यहाँनिर लाउने। अब मेरो यो यसमा बाहुलाको यहाँ दुईटा लाउँछु म। यो बाहुलामा भयो अनि मेरो पछाडिपट्टि भयो, त्यति लाएपछि यो ब्लाउज रेडी भयो।